नेपाल भारत सीमा विवाद समाधानका लागि दुवै पक्षद्वारा पहल सुरु। सचिव स्तरीय बैठकका लागि भारत सकारात्मक। उपनिर्वाचनका लागि मनोनयन दर्ता गराएका उम्मेद्वारको अन्तिम नामावली सार्वजनिक। प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 मा 21 जनाको उम्मेदवारी कायम। बुटवल नारायणगढ सडक खण्ड 4 लेनको बनाउन 46,294 रुख काटिने। 2400 वटा पोल हटाउने विद्युत प्राधिकरणको तयारी। इरानमा 53 अर्ब ब्यारल इन्धन क्षमताको नयाँ खानी फेला। भण्डारण 1/3 बढ्ने राष्ट्रपति रुहानीको भनाई। र बङ्गलादेशमा जारी एबिसी भलिबल प्रतियोगितामा नेपाली महिला टोलीको विजय सुरुवात। अनि महेन्द्र बोलेरो पिकअप हो तपाईँ जस्ता उद्यमशील नेपालीको भरपर्दो साथी। ठुलो क्याबिन, शक्तिशाली इन्जिन र गजबको माइलेजले राख्छ तपाईँलाई सधैँ अगाडि। नमस्कार, कान्तिपुर डायरीका साथमा प्रिन्स र म पवन। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट। भारतले अघिल्लो साता सार्वजनिक गरेको नयाँ राजनीतिक नक्सालाई लिएर देखिएको विवाद समाधानका लागि नेपाल र भारत दुवै पक्षले सचिव स्तरीय बैठकका लागि पहल सुरु गरेका छन्। परराष्ट्र स्रोतका अनुसार सो बैठक आगामी केही साताभित्रै गर्ने गरी गृह कार्य सुरु भएको छ। स्रोतका अनुसार बङ्गलादेशका राष्ट्रपतिको भ्रमण लगतै सचिव स्तरीय बैठकको मिति तय गर्ने गरी आवश्यक प्रक्रिया अगाडि बढाइएको छ। परराष्ट्र स्रोतले भन्यो चाँडोभन्दा चाँडो बैठक डाक्नका लागि पहल सुरु भएको छ। बङ्गलादेशका राष्ट्रपतिको भ्रमणपछि त्यसले गति लिनेछ र मिति पनि तय हुनेछ। बङ्गलादेशका राष्ट्रपति अब्दुल हमिद 3 दिने नेपाल भ्रमणका लागि आगामी मङ्गलबार काठमाडौँ आउँदै हुनुहुन्छ। बैठकका लागि भारतीय पक्ष पनि सकारात्मक रहेको बताइएको छ। यसअघि गत शुक्रबार भारतका लागि नेपालका राजदूत निलाम्बर आचार्य र भारतीय विदेश सचिव विजय शेखर गोखलेका बीचको भेटमा पनि पछिल्लो समय देखा परेको कालापानी विवादका बारेमा चर्चा भएको थियो। भेटमा सचिव गोखलेले पनि विवाद समाधानका लागि सचिव स्तरीय बैठक चाँडो गर्नुपर्ने बताउनु भएको थियो। यसअघि गत बिहिबार भारतीय विदेश मन्त्रालयका प्रवक्ता रविश कुमारले पनि सीमा निर्धारणको काम विद्यमान द्विपक्षीय संयन्त्रबाट भइरहेको र त्यस सम्बन्धी समस्याको समाधान दुई देश बीचको घनिष्ठ र मैत्रीपूर्ण सम्बन्धको भावनाअनुसार आपसी संवादबाट खोज्न पनि भारत प्रतिबद्ध रहेको समेत दावी गर्नुभएको थियो। गत 2 नोभेम्बरमा भारतले उत्तर जम्मू कश्मीरलाई 2 केन्द्र शासित राज्यमा विभाजन गरिएपछि नयाँ नक्सा जारी गरेको थियो। सो नक्सामा कालापानी क्षेत्रलाई भारतले आफ्नो नक्सामा समावेश गरेको भन्दै चौतर्फी विरोध भइरहेको छ। यसैबीच सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको विद्यार्थी संगठन अनिराव सोविले सीमा सुरक्षाको विषयमा सरकारको ध्यानाकर्षण गराएको छ। सिंहदरबारस्थित परराष्ट्र मन्त्रालय पुगी अनिराव सोविका प्रतिनिधिले मन्त्री प्रदीप गेवालीलाई ध्यानाकर्षण पत्र बुझाएका हुन्। विद्यार्थी संगठनका प्रतिनिधिले बुझाएको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री गेवालीले भारतले बलमिचाइ गरेर कालापानीलाई आफ्नो सीमामा राखेर एकपक्षीय नक्सा जारी गरेको बताउनुभयो। भारतले हालै जारी गरेको नक्सा सच्याउन सरकारले कूटनीतिक र राजनीतिक पहल गर्ने मन्त्री गेवालीले आश्वासन पनि दिनुभयो। कालापानीमा नेपालको सिमाना लिम्पियाधुराको कुटिङ्या नदी हो भन्ने प्रष्ट आधार भए पनि भारतले अहिले एउटा सानो कृत्रिम धारा बनाएर त्यसलाई सीमा बनाएको उहाँको भनाइ छ। अनिराव सोविका संयोजक ऐन मह र संयोजक रञ्जित तामाङले भने कालापानीमा तत्काल स्थलगत अनुगमन टोली पठाई नेपाली भूमि फिर्ता गर्न माग गरेका थिए। निर्वाचन आयोगले आसन्न उपनिर्वाचनका लागि उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरेको छ। प्रतिनिधि र प्रदेशसभाको निर्वाचन हुने जिल्लामा स्थापना भएका मुख्य निर्वाचन र निर्वाचन अधिकृतको कार्यालय मार्फत उम्मेद्वारको अन्तिम नामावली प्रकाशन भएको आयोगका केन्द्रीय प्रवक्ता राजकुमार श्रेष्ठले जानकारी दिनुभयो। प्रतिनिधि सभा सदस्यका लागि कास्की 2 मा 21 जनाको उम्मेदवारी कायम भएको छ। 14 राजनीतिक दल र 11 स्वतन्त्र गरी 25 उम्मेद्वारले मनोनयन दर्ता गराएकोमा 3 पार्टीका उम्मेद्वारको उम्मेदवारी बदर भएको छ भने 1 जनाले उम्मेदवारी फिर्ता लिएको मुख्य निर्वाचन अधिकृतको कार्यालयले जनाएको छ। स्वतन्त्र उम्मेद्वार पुरुषोत्तम खनालले मात्र नाम फिर्ता लिनुभएको छ। संघीय लोकतान्त्रिक राष्ट्रिय मञ्चका गजेन्द्र शम्भो लिम्बू, राष्ट्रिय नागरिक पार्टीका नवराज घले र राष्ट्रिय मुक्ति आन्दोलनका जयवन्त विक्रम सिंहको नाम भने 2074 सालको निर्वाचनमा समानुपातिक सूचीमा रहेको भन्दै निर्वाचन आयोगले उम्मेदवारी बदर गरेको छ। तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारीको गत फागुन 15 गते हेलिकप्टर दुर्घटनामा मृत्यु भएपछि कास्की 2 मा
उपनिर्वाचन हुन लागेको हो। यस्तै प्रदेशसभाका लागि भक्तपुर 1 कमा 19 जनाको उम्मेदवारी कायम भएको छ। दलका तर्फबाट 11 जना र स्वतन्त्र 10 गरी 21 जनाले उम्मेदवारी दिएको भए पनि 2 जनाको 2074 सालको समानुपातिक सूचीमा नाम भएकाले उम्मेदवारी बदर भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी संयुक्तका रामशरण लामिछाने र आमूल परिवर्तन मसिहा पार्टीका दिल्ली प्रसाद चौलगाईको उम्मेदवारी रद्द भएको छ। बागलुङ 2 खमा दलका तर्फबाट 8 जना र स्वतन्त्र 2 गरी 10 जनाको उम्मेदवारी कायम भएको छ। निर्वाचन अधिकृतको कार्यालयले तोकिएको समयमा कुनै पनि उम्मेदवारले औपचारिक रूपमा उम्मेदवारी फिर्ता नलिएको बताएका छन्। नेकपाले राष्ट्रिय जनमोर्चालाई समर्थन गर्ने निर्णयपछि राष्ट्रिय जनमोर्चाका खिमविक्रम शाही र कङ्ग्रेसका जित श्रीरचन सहित 10 जना उम्मेदवार छन्। सो क्षेत्रबाट निर्वाचित टेकबहादुर घरतीको गत वर्ष निधन भएपछि उपनिर्वाचन हुन लागेको हो। यस्तै दाङमा दलका तर्फबाट 12 र 2 जना स्वतन्त्र गरी 14 जनाको उम्मेदवारी कायम भएको जिल्ला निर्वाचन कार्यालयले जनाएको छ। नेपाल कम्युनिस्ट पार्टी नेकपाका विमला कुमारी खत्री ओली र कङ्ग्रेसबाट केशव कुमार शर्मा आचार्यको उम्मेदवारी परेको छ। उनीहरू बीच नै मुख्य प्रतिस्पर्धा हुने देखिएको छ। 2075 माघ 16 गते घोराई लम्है सडक खण्डको बेलदरमारमा कार दुर्घटनामा परि घाइते भएका उत्तर कुमार ओलीको उपचारका क्रममा निधन भएपछि सो निर्वाचन क्षेत्रमा उपनिर्वाचन हुन लागेको हो। चिकित्सा शिक्षा सुधारको माग राख्दै अनसनरत डाक्टर गोविन्द केसीको स्वास्थ्य अवस्था जटिल बन्दै गएको चिकित्सकहरूले बताएका छन्। 17औं चरणको अनसनको 7औं दिन भइसक्दा डाक्टर केसीको रक्तचाप घट्नुका साथै मुटुको चालमा वृद्धि, रगतमा अक्सिजनको मात्रामा कमी तथा मृगौलामा समस्या देखिएको डडेलधुरा अस्पतालका मेडिकल सुपरिन्टेन्डेन्ट दिपेन्द्र कणेलले बताउनुभयो। डडेलधुरा स्थित एक निजी घरमा अनसन बसेका डाक्टर केसीको स्वास्थ्य अवस्था कमजोर बन्दै गएपछि गत शुक्रबार अस्पताल भर्ना गरिएको थियो। थप उपचारका लागि आवश्यक पर्ने आइसियु, दक्ष जनशक्ति र उपकरण अस्पतालमा नभएकाले सो स्थानबाट सुरक्षित स्थानमा सार्न समेत अस्पतालले विज्ञप्ति मार्फत आग्रह गरेको छ। डाक्टर केसीको स्वास्थ्य थप जटिल बन्दै गएमा आवश्यक सेवा दिन नसक्ने समेत अस्पतालले जनाएको छ। आगामी उपनिर्वाचन स्वतन्त्र, निष्पक्ष र धाँधली एवं भयरहित वातावरणमा सम्पन्न गर्नका लागि सघाउन नेपाली कङ्ग्रेसले अनुगमन तथा निर्वाचन आयोग समन्वय समिति गठन गरेको छ। केन्द्रीय सदस्य रमेश लेखकको संयोजकत्वमा 6 सदस्यीय समिति गठन गरिएको कङ्ग्रेसले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। समितिले निर्वाचन आयोगबाट जारी गरिएको आचार संहिताको पालना तथा प्रभावकारी कार्यान्वयन र सुरक्षा व्यवस्था पर्याप्त भए नभएको अनुगमन गर्ने कङ्ग्रेसले जनाएको छ। उपनिर्वाचन हुने सबै जिल्लामा पार्टीको स्थानीय तहमा अनुगमन तथा स्थानीय निर्वाचन कार्यालय समन्वय समिति गठन गर्ने र आवश्यक निर्देशन दिने काम पनि समितिले गर्नेछ। पार्टीका सम्बन्धित निकाय, उम्मेदवार र सदस्यलाई पार्टीका पक्षमा प्रचार प्रसार गर्न, मतदातालाई मतदान गर्न उत्प्रेरित गर्ने, स्वतन्त्र रूपले मतदान कार्य सम्पन्न गर्न र मतगणना लगायतका कार्य व्यवस्थित गर्न क्रियाशील गर्ने कङ्ग्रेसले जनाएको छ। किर्ती गरी सेयर किनबेच गरेको आरोप खेपिरहेका सुदूरपश्चिम प्रदेशका उद्योग, पर्यटन, वन तथा वातावरण राज्यमन्त्री प्रकाश बहादुर राहलले आज पदबाट राजीनामा दिनुभएको छ। कञ्चनपुरको महेन्द्रनगर स्थित एक कलेजको सेयर किनबेचमा अनियमितता गरेको भन्दै उहाँ विरुद्ध जिल्ला अदालतमा किर्ती मुद्दा दर्ता छ। तर रावलले छानबिनमा सहयोग होस् भनेर राजीनामा दिएको जिकिर गर्नुभएको छ। रावल विरुद्ध सम्पत्ति शुद्धिकरण विभागले पनि अनुसन्धान गरिरहेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसङ्ग। ठगी मुद्दामा पक्राउ परेका उद्योगी एवं पूर्व सहायक अर्थमन्त्री रूपज्योति र उनकी छोरी सुरुचिलाई थप 5 दिन थुनामा राखेर अनुसन्धान गर्न काठमाडौँ जिल्ला अदालतले प्रहरीलाई अनुमति दिएको छ। न्यायाधीश ओमप्रकाश अर्यालको एकल इजलासले बाबु छोरीमाथि अनुसन्धान गर्न प्रहरीलाई थप 5 दिनको म्याद दिएको हो। महानगरीय प्रहरी परिसर काठमाडौँको टोलीले उनीहरूलाई बिहिबार राति त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट पक्राउ गरेको थियो। अदालतले यसअघि 3 दिन थुनामा राख्न म्याद दिएको थियो। हाउजिङका नाममा 1 करोड बढी रुपैयाँ ठगी गरेको भन्दै विगेन्द्र कृष्ण मल्लले रूपज्योति विरुद्ध गत वर्षको मङ्सिर 16 गते काठमाडौँ प्रहरीमा जाहेरी दिएका थिए। रूपज्योति विरुद्ध गत वर्षको मङ्सिर 20 गते पक्राउ पूर्जी जारी भएको थियो। त्यस विरुद्ध रूपज्योति सोही वर्षको मङ्सिर 24 गते सर्वोच्च अदालत पुगेका थिए। तर न्यायाधीश चोलेन्द्र शमशेर राणा र न्यायाधीश प्रकाश ढुङ्गानाको संयुक्त इजलासले गत मङ्गलबार रूपज्योतिको रिट खारेज गरेपछि प्रहरीले उनीहरूलाई पक्राउ गरेको हो।
महेन्द्र राजमार्ग अन्तर्गत बुटवल नारायणगढ सडक खण्ड 4 लेनको बनाउन 46,294 रुख काटिने भएको छ। जिल्ला वन कार्यालय पूर्वी नवलपरासीका सूचना अधिकारी कृष्ण देवकोटाका अनुसार रूपन्देही, पश्चिम नवलपरासी र पूर्वी नवलपरासीमा निर्माण हुने सडकमा सो मात्रामा रुख काटिने भएको हो। सडक निर्माणको जिम्मेवारी पाएको चाइनिज ठेकेदार कम्पनी चाइना स्टेट कन्स्ट्रक्सन इन्जिनियरिङ कर्पोरेसनले रुख काटेर चाँडो सहयोग गर्न वन मन्त्रालयमा फाइल पठाएको छ। ठेकेदार कम्पनीले 6 महिना अघि वन मन्त्रालयमा पठाएको प्रतिवेदनमा 5400 रुख काटिने प्रस्ताव थियो। कम्पनीले बनाएको प्रतिवेदन नमिल्दो र हचुवाको भरमा संख्या तोकिएको भन्दै वन मन्त्रालयले आपत्ति जनाएपछि दोस्रो पटक गरिएको रुख गणना र वातावरण प्रभाव मूल्याङ्कनको प्रतिवेदनमा बुटवल नारायणगढ खण्डको 114 किलोमिटर क्षेत्रको दायाँ बायाँ 46,000 भन्दा बढी रुख काट्नुपर्ने प्रतिवेदन आएको हो। सो सडक खण्डको दायाँ बायाँ पर्ने विद्युतका 2400 वटा पोल हटाउनु पर्ने भएकाले त्यसका लागि पनि टेन्डर प्रक्रिया सुरु भएको छ। हाल 2 लेनको सडकको दायाँ बायाँ पर्ने 2400 पोल हटाउँदा पछिसम्मको लागि समस्या नआउने गरी प्राधिकरणले 33 केभी र 11 केबीका 5 वटा सर्किट बनाएर काम अगाडि बढाउन 52 करोडको लागत एस्टिमेट मूल्याङ्कन गरेर पठाएको नेपाल विद्युत प्राधिकरण कावासोतीका प्रमुख मधुसूदन यादवले जानकारी दिनुभयो। हेर्दा आकर्षक देखिने सेतो पुतलीको सङ्क्रमणबाट सङ्खुवा सभामा पछिल्लो 1.5 वर्षको अवधिमा 9 जनाले आँखाको ज्योति गुमाइसकेका छन्। सेतो पुतलीको झुस आँखामा परेपछि 48 घण्टाभित्र अस्पताल नपुगे दृष्टि नै गुम्छ। सङ्खुवा सभाबाट दिपेन्द्र साकेको एक रिपोर्ट। सेतो पुतलीको झुस आँखामा भिजेपछि खाँदबारी 2 चेवाकी 11 महिने सलिना बरालको दायाँ आँखाको ज्योति नै गुम्यो। असोज अन्तिम साता घरमै सेतो पुतली खेलाएर आँखा मिचेपछि उनको आँखामा संक्रमण भएको थियो। संक्रमण भएको 48 घण्टापछि अस्पताल पुर्याउँदा पनि उनको आँखाको ज्योति फर्किएन। बराल अहिले एउटा आँखा देख्दिनन्। सलिनाको बाबु बलराम बराल 48 घण्टा बितिसकेपछि बच्चाको शल्यक्रिया भयो। डाक्टरले चाहिँ तपाईँको बच्चाको आँखाको ज्योति 99% गुमेको छ, सम्भावना 1% मात्रै छ भन्नुभएको छ। त्यही अनुसार मैले मेरो बच्चाको उपचार गराएर ल्याएँ, तर आँखाको ज्योति उनले गुमाइसकेकी छिन्। यो क्षेत्रमा साँपु फैलाउने सेतो पुतली अत्याधिक मात्रामा पाइन्छ। सेतो पुतलीको झुस भिजेपछि आँखा रातो हुँदै जाने, नानीमा सेतो दाग देखिने, उज्यालोमा हेर्न गाह्रो हुने र बिस्तारै कम समयमै आँखाको ज्योति कमजोर हुन्छ। पोथी सेतो पुतलीले अन्डा ढाक्न प्रयोग गर्ने झुसकै कारण आँखाको ज्योति गुम्ने र गुमेको ज्योति फर्काउन नसकिने आँखा चिकित्सकको भनाइ छ। तेज रत्न आँखा उपचार केन्द्रका प्रमुख क्षितिज बराल साफु फैलाउने पुतलीको मात्रा एकदम प्रशस्त भएको कारणले गर्दाखेरि वर्ष कोठामा बस्दाखेरि सेतो बत्ती नबाल्ने, बेलैमा झ्याल ढोका लाएर बस्ने साना साना बच्चाहरूले चाहिँ एकदम पुतली राम्रो भएको कारणले गर्दाखेरि पुतली खेलाउने चलन हुन्छ। हो त्यो कारणले गर्दाखेरि पनि यो साफुले चाहिँ 24 देखि 48 घण्टा भित्रमा चाहिँ तत्काल उपचार गर्न सक्यो भने आँखाको ज्योति फर्केर आएको तथ्याङ्कहरूले देखाएको छ। हावा र धुलोको कारण ठानेर आफै औषधि किनेर हाल्ने, 48 घण्टा भन्दा ढिलो गरी अस्पताल पुगे आँखा सधैँको लागि बिग्रिने चिकित्सकको भनाइ छ। सेतो पुतलीको सिधा संसर्गबाट मात्र होइन, पर्दा, सिरक, गम्छा तथा झ्यालमा पुतलीको जुस खसेको छ भने पनि आँखामा परे यो रोग लाग्ने गर्छ। जनचेतनाको अभावका तथा मानिसले साँपुको बारेमा नबुझेका कारण यसको प्रकोप बढ्दै गएको छ। यसलाई बेलैमा ध्यान नदिए चारैतिर फैलन सक्ने खतरा हुन्छ। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, सङ्खुवा सभा। नुवाकोटको मेघाङ गाउँपालिका 5 का वडा अध्यक्ष रामबहादुर तामाङ पक्राउ परेका छन्। लागु औषध चरेस कारोबार मुद्दामा काठमाडौँ जिल्ला अदालतले तामाङलाई 2061 ज्येष्ठ 27 गते दोषी ठहर गरेको थियो। लागु औषध कारोबार मुद्दामा पक्राउ परेका तामाङ 3 महिना 7 दिन हिरासतमा बसी धरौटीमा रिहा भएका थिए। उनी विरुद्ध अदालतले 3 वर्षको कैद फैसला गरेको थियो। नेपाली कङ्ग्रेसबाट निर्वाचित वडा अध्यक्ष तामाङ अब 2 वर्ष 8 महिना 23 दिन कारावार बस्नेछन्। यसैबीच 8.5 केजी चरेसहित काठमाडौँको नागढुङ्गाबाट एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा धादिङको थाक्रे गाउँपालिका 2 भूमे स्थान सिमलेका 55 वर्षीय सोनम वाइवा छन्। रुकुम पश्चिम स्थित जिल्ला अदालतमा कार्यरत नायब सुब्बा रमेश कुमार खड्का घुस लिएको अभियोगमा पक्राउ परेका छन्। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको सुर्खेत कार्यालयको टोलीले नासु खड्कालाई सेवाग्राहीसँग 15,000 रुपैयाँ घुस बापतको रकम माग गरिरहेको अवस्थामा पक्राउ गरेको हो। अदालतबाट फैसला भइसकेको मुद्दामा मालपोत कार्यालयलाई जग्गा दाखिल खारेज दर्ता पूर्ति उपलब्ध गराउनु पर्नेमा नगराई नासु खड्काले सेवाग्राहीसँग घुस लिएका आयोगको अनुसन्धानबाट खुलेको छ।
काठमाडौँको माइतीघरबाट प्रतिबन्धित नेत्रविक्रम चन्द समूहका 20 विद्यार्थी नेतालाई प्रहरीले पक्राउ गरेको छ। भारतले सार्वजनिक गरेको राजनीतिक नक्सामा नेपालको भूभाग समेटेको विरोधमा प्रदर्शनमा उत्रेका उनीहरूलाई प्रहरीले आज बिहान पक्राउ गरेको हो। उनीहरू विरुद्ध उच्छृङ्खल गतिविधिमा मुद्दा दायर गर्ने तयारी प्रहरीको छ। पक्राउ परेकालाई महानगरीय प्रहरी वृत्त सिंहदरबारको हिरासतमा राखिएको छ। कान्तिपुर डायरीमा अब नुवाकोट डायरीको पालो। नुवाकोट डायरीबाट कृष्ण थापाको नमस्कार। नुवाकोट अदालतले छिटो छरितो न्याय सम्पादन गरेर पीडितलाई न्याय दिने भएको छ। अदालतका न्यायाधीश उमेश प्रसाद लुइटेलले सबैसँग समन्वय सहकार्य गरेर अगाडि बढ्ने बताउनुभयो। न्यायालयका लागि आवश्यक प्रमाण जुटाउन चाहिने कागजपत्र उपलब्ध गराउने निकाय, सरकारी वकिल, प्रहरी लगायतमा भन्नुपर्दा समयमा कागज आउने ढिलाइ हुने भएकाले कतिपय मुद्दा लम्बिने गरेको न्यायाधीश लुइटेलले बताउनुभयो। अदालतमा आएर वकिल खोजेर मुद्दा लड्न गाह्रो पर्ने लाई अदालतले अवैधानिक वकिल राखिएको र जिल्ला सहकारी वकिल कार्यालयमा पनि निशुल्क वकिल राखिएकाले त्यस्ता सेवाग्राहीलाई भ्रममा नपर्न नुवाकोट अदालतले भनेको छ। पिपलटारदेखि बालाजु सडक निर्धारित समयमा निर्माण सम्पन्न नहुँदा स्थानीयवासीले शास्ति खेप्नु परेको छ। 2070 सालमा निर्माण ठेक्का लिएका ठेकदारले काठमाडौँको बालाजु पिपलटारसम्मको सडक स्तर उन्नति समयमा नभएपछि स्थानीयले धुलो र वर्षामा पहिरोको समस्या झेल्नु परेको छ। त्रिशुली नजिक ढुङ्गेदेखि देवीघाट जाने पिपलटारसम्मको गल्छी, त्रिशुली, मैलुङ, स्याब्रुबेसी र स्वगढी सडक आयोजनाले निर्माण गरिरहेको छ भने पिपलटार ओह्रालोदेखि रानीपौवासम्मको सडक भारतीय AIPL कोशी एन्ड नेउपाने निर्माण कम्पनीले ठेक्का लिएका थिए। यो सडक 34 किलोमिटर छ। त्यसैगरी रानीपौवादेखि मुर्खुसम्मको 17 किलोमिटर सडक AIPL र सैलुङ कन्स्ट्रक्सनले निर्माण ठेक्का लिएका थिए। तारकेश्वर गाउँपालिका 3 तारुकाका ज्येष्ठ नागरिकले सामाजिक सुरक्षा भत्ता नपाएको गुनासो गरेका छन्। वडा 3 का वडाध्यक्ष सूर्यमान श्रेष्ठले सामाजिक सुरक्षा भत्ता गाउँपालिकाले उपलब्ध नगराएको ज्येष्ठ नागरिकलाई मर्का परेको बताए। भत्ताका विषयमा गाउँपालिकाले बैंकलाई र बैंकले गाउँपालिकालाई देखाउने गरेको वडाध्यक्ष श्रेष्ठले बताए। वडा कार्यालयका अनुसार करिब 400 वृद्ध वृद्धाले सामाजिक सुरक्षा भत्ता पाएका छैनन्। हस्त नुवाकोट डायरी आजलाई यति नै। कृष्ण थापालाई बिदा दिनुहोस्। नमस्कार। नुवाकोट डायरीपछि कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। चितवनमा 29,237 व्यावसायिक प्रतिष्ठानहरू सञ्चालित छन्। चितवनमा आज सार्वजनिक गरेको आर्थिक गणना अनुसार धेरैजसो प्रतिष्ठानहरू भरतपुर महानगरभित्र छन्। 7 स्थानीय तह रहेको चितवनमा भरतपुरभित्र 17,077 प्रतिष्ठानहरू रहेको देखिएको छ। चितवनमा रहेका प्रतिष्ठानहरूले 1,04,627 जनालाई रोजगारी दिएको तथ्याङ्क अधिकृत यज्ञमूर्ति भण्डारीले सार्वजनिक गर्नुभयो, जसमा महिलाको सङ्ख्या 41,110 छ। दर्ता भएका प्रतिष्ठानहरू आधाभन्दा केही बढी 59% को हाराहारीमा मात्रै छन्। सबैभन्दा धेरै 16,160 प्रतिष्ठान होलसेल तथा खुद्रा बिक्रीका रहेको तथ्याङ्क विभाग जनाएको छ। त्यस्तै चितवनमा 4,839 वटा होटल छन्। दुग्गडको उत्कृष्ट उत्पादन। साताको पहिलो दिन धितोपत्र बजारमा आज सामान्य गिरावट आएको छ। बजार परिसूचक नेप्से 0.18 अङ्कले घटेर 1,131.8 अङ्कमा पुगेको हो। निर्माण तथा उत्पादन, नेपाल टेलिकम आबद्ध, अन्य, जलविद्युत, निर्जीवन बीमा र वित्त बाहेक अन्य सबै समूहको उपसूचकमा गिरावट आएपछि समग्र बजार प्रभावित भयो। कारोबार रकममा पनि करिब 8 करोड रुपैयाँले गिरावट आएको छ। आज कुल 163 कम्पनीको 5,155 कारोबारबाट 29 करोड 31 लाख 49,044 रुपैयाँ बराबरका 10,08,809 किता सेयर किनबेच भएको स्टक एक्सचेन्जले जनाएको छ। अब मुलुक बाहिरका प्रसङ्ग। इरानमा 53 अर्ब ब्यारेल इन्धन क्षमताको नयाँ खानी फेला परेको छ। इरानका राष्ट्रपति हसन रुहानीले सो खानीले इरानको भण्डारलाई करिब 1/3 बढाउने बताउनुभयो। खुजेस्तान प्रान्तमा करिब 2,400 वर्गमिटर क्षेत्रमा सो खानी फैलिएको छ। अब तेल उत्पादन दर 1% मात्रै बढाए पनि मुलुकको राजस्व 23 अर्ब डलरले बढ्ने राष्ट्रपति रुहानीको भनाइ छ। तर पछिल्लो समय अमेरिकाले इरानमाथि प्रतिबन्ध लगाएका कारण इन्धन निर्यातमा तेहरानलाई कठिनाइ हुँदै आएको छ। अमेरिकाले आणविक सम्झौताबाट हात झिकेपछि इरानमाथिको प्रतिबन्ध
कडा बनाएको छ। बङ्गालको खाडीबाट आएको बुलबुल नामक चक्रवात आँधीका कारण भारत र बङ्गलादेशका 20 लाख मानिस विस्थापित भएका छन्। भारतको वेस्ट बङ्गालको सागर टापुमा जमिनलाई छोएको चक्रवात 7 फिट अग्लो छ। आँधीका कारण 2 जनाको मृत्यु भएको बीबीसीले उल्लेख गरेको छ। सो क्षेत्रका बन्दरगाह तथा विमानस्थल समेत बन्द गरिएका छन्। स्थानीयलाई संयमित र सुरक्षित रहन सरकारले आग्रह गरेको छ। उद्धार तथा राहत कार्यमा सघाउन पश्चिम बङ्गालकी मुख्यमन्त्री ममता बनर्जीले आग्रह गर्नुभएको छ। अब खेल प्रसङ्ग। बङ्गलादेशमा जारी एसियन सेन्ट्रल जोन एबिसी भलिबल प्रतियोगितामा नेपाली महिला टोलीले विजयी सुरुवात गरेको छ। ढाकामा शहीद सुरहावर्दी इन्डोर स्टेडियममा आज भएको पहिलो खेलमा अफगानिस्तानलाई 3-0 को सोझो सेटमा पराजित गर्दै नेपालले शानदार सुरुवात गरेको हो। नेपालले अफगानिस्तानलाई 25-4, 25-9 र 25-6 को सेटमा पराजित गर्यो। हिजो भएको पहिलो खेलमा पनि अफगानिस्तान आयोजक बङ्गलादेशसँग सोझो सेटमै पराजित भएको थियो। प्रतियोगितामा नेपालले भोलि किर्गिस्तानसँग, आगामी मङ्गलबार आयोजक बङ्गलादेशसँग र बुधबार मालदिवसँग प्रतिस्पर्धा गर्नेछ। राउन्ड रोबिन लिगका आधारमा सञ्चालन हुने प्रतियोगिताको 2 शीर्ष टिम उपाधिका लागि प्रतिस्पर्धा गर्नेछन्। नेपालमा पहिलो पटक ब्याडमिन्टनको अन्तर्राष्ट्रिय च्यालेन्ज प्रतियोगिता हुने भएको छ। नेपाल ब्याडमिन्टन सङ्घको आयोजनामा आगामी बुधबारबाट हुने प्रतियोगिता मङ्सिर 1 गतेसम्म चल्नेछ। ब्याडमिन्टनको अन्तर्राष्ट्रिय सिरिज गरे पनि सङ्घले पहिलोपटक च्यालेन्ज आयोजना गर्न लागेको हो। च्यालेन्जमा 21 राष्ट्रका 149 खेलाडीको सहभागिता रहने आज आयोजित पत्रकार सम्मेलनमा जानकारी दिइयो। च्यालेन्जको पुरस्कार राशि $25,000 अमेरिकी रहेको छ। विभिन्न 5 विधामा हुने प्रतिस्पर्धामा पुरुष एकलमा 67, महिला एकलमा 38, पुरुष युगलमा 21, महिला युगलमा 17 र मिक्स युगलमा 22 खेलाडीले सहभागिता जनाउँदैछन्। प्रतियोगितामा नेपालसहित भारत, रुस, बङ्गलादेश, अमेरिका, क्यानाडा, मालदिभ्स, युक्रेन, भियतनाम, मङ्गोलिया, अस्ट्रेलिया, जापान, थाइल्यान्ड, दक्षिण कोरिया, मलेसिया, टर्की, इन्डोनेसिया, भुटान, पाकिस्तान, इरान र इङ्ल्यान्डका खेलाडीको सहभागिता रहने सङ्घका अध्यक्ष रामजी बहादुर श्रेष्ठले जानकारी दिनुभयो। इरानमा जारी एएफसी अन्डर-19 च्याम्पियनसिप छनौटको अन्तिम खेलमा नेपालले अहिले किर्गिस्तानसँग प्रतिस्पर्धा गरिरहेको छ। तेहरान स्थित पीएस रङ्गशालामा खेलको पहिलो हाफ सकिँदा नेपाल र किर्गिस्तानले गोलरहित बराबरी खेलेका छन्। छनौटको सुरुवाती 2 खेलमा पराजय बेहोर्दै प्रतियोगिता बाहिरिसकेको नेपालका लागि आजको खेल सान्त्वना जितको खोजीमा मात्रै हुनेछ। किर्गिस्तान विरुद्ध मैदान उतर्दा नेपालले बलियो टोली बिरेला जित निकाल्न निकै कठिन देखिएको छ। तर यद्यपि पहिलो हाफ सकिँदा भने किर्गिस्तानलाई नेपाली डिफेन्डरहरूले गोल गर्न भने दिएका छैनन्। समूह डीमा रहेको नेपालले 2 खेलमा अङ्क जोड्न सकेको छैन। नेपाल समूहको पुछारमा छ, तर किर्गिस्तान भने 2 खेलबाट 6 अङ्क जोडेर दोस्रो स्थानमा छ। छनौटमा नेपालले पहिलो खेलमा युएई र दोस्रो खेलमा इरानसँग समान 4-0 गोल अन्तरको हार बेहोरेको थियो। यो समूहको शीर्ष टिमले फाइनल चरणमा स्थान पक्का गर्नेछन्। हवस्, साथीहरूलाई कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथ आउने नै छौँ। तबसम्मका लागि प्रिन्स र पवनलाई आज्ञा दिनुहोस्। नमस्कार। सूचना र मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।